दिस प्रोग्राम इज ब्रथ टू यु बाई नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाण्डु लुम्बिनी विकास ब्याङ्क लिमिटेड निरन्तर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु ब्याङ्क हिमाल स्टिल दम छ एकदम विनाशकाले विपरीत बुद्धि जब मासिने बेला आउँछ नि बुद्धि पनि विपरीत हुन थाल्छ अरे नमस्कार म प्रकाश त्रिवेदी र यो हो कार्यक्रम रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ लथालिङ्ग घरको भताभुङ्ग चाला भने जस्तै स्थिति परिस्थिति छ देशको यतिखेर एक प्रकारको अन्यलता छ अब के हुन्छ अब के होला सर्वोच्चले संसद पुनर्स्थापना गराउला वा रिट खारेज गर्ला यतिखेर चारैतिर यही नै बहसको विषय बन्ने गरेको छ तर प्रधानमन्त्री भने तोकिएको समयमा निर्वाचन हुनेमा ढुक्क देखिनुहुन्छ उहाँका विचारहरू सुन्दा त्यस्तै लाग्छ तर प्रधानमन्त्री जस्तो जनता ढुक्क हुन भने सकिरहेका छैनन् हुन पनि हो कित्ता काट त बल्ल सुरु हुँदैछ त्यो कहिले सकिने हो कित्ता काटपछि पनि धेरै कुराहरूको चाँजोपाजो मिलाउनु पर्ने हुन्छ किचलो परेको सानो जग्गाको टुक्रा मिलाउन त वर्षौँ लाग्छ भने यो त पार्टीको कुरा त्यो पनि ठुलो पार्टीको कुरा अब पुसलाई त्यसै पनि फास्थुस भन्छन् माघ फागुन चैत जम्मा तिन महिना हातमा छ वैशाखमा त चुनावै भइहाल्यो यो तिन महिनामा यी यावत कुराहरू प्रक्रियाहरू मिल्ला नि त सङ्कै लाग्छ उता प्रतिपक्षी दल विरोध स्वरूप आन्दोलनमा उत्रने घोषणा गरिसकेको छ जनता किम कर्तव्य विमुहुर्ती देखिएका छन् यो फिल्मी कार्यक्रममा राजनीतिक गन्थन मन्थन किन गरिरहेको होला भन्ने लाग्ला यहाँलाई तर मैले यहाँ सन्दर्भ जोड्न खोजिरहेको छु अहिले देशको जस्तो स्थिति छ नि त्यस्तै स्थिति छ चलचित्र क्षेत्रको पनि उही रथालिङ्ग घरको भताभुङ्ग चाला जस्तै सबैजना उही ताक परे तिवारी नत्र गोतामी भन्ने भनाइ जस्तै देखिएका छन् जे होस् यस्तो अन्यलता र विषमताका बिच अब खुसखबरी भनौँ या दुखभरि खबर भनौँ यही पुष दस गते शुक्रबारदेखि सिनेमा हलहरू भने खुल्ने भएका छन् हाम्रो चलचित्रलाई चलन गर्ने निमित्त राज्यले घोषणा नगरेपछि हामीले बाध्य भएर चलचित्र चलचित्रसँगले चाहिँ पुस दस गतेदेखि नेपाल अधिराज्यभरिका एक सय त्रियानब्बेवटा स्क्रिनमा हामीले अब फेर पूर्ण हामीले चाहिँ चलचित्र चलायनमानका निमित्त हामी हल सञ्चालन गर्ने निर्णय गरेका छौँ हुन त लामो समयदेखि बन्द रहेका सिनेमा हलहरू खुल्नु भनेको त खोजखबरी नै हो तथापि सिनेमा हल खुलेसँगै दर्शकहरू खुलेनन् सिनेमा हलमा दर्शकहरू आइदिएनन् सिनेमा हेरिदिएनन् भने चाहिँ दुःखभरि खबर पनि हुनसक्छ मान्छे आउँछ भन्ने ग्यारेन्टी कहिले छ त हिजो सामान्य हुँदाखेरि पनि त कतिपय चलचित्रमा मान्छे आएनन् नि त दर्शक आएनन् नि त पहिला कमसेकम चलचित्र घर कम कम चलिसकेपछि बिस्तारै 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 दर्शक बढ्दै जान सक्छ होइन हो अब एउटा समस्या के हो भने रिलिज चलचित्र नआउँदासम्म जुन सोचले हामीले चाहिँ चलचित्र क्षेत्रलाई चलायमान बनाउने भन्ने सोचेका छौँ त्यो चाहिँ नहुनसक्छ अहिले हामीले पुरानै जुन चलचित्र चल्दा चल्दै चाहिँ के अरे यो लकडाउन सुरु भयो ती चलचित्रहरूबाट सुरु गर्ने एउटा चाहिँ व्यवस्था गरेको छ हुनसक्छ कसले देखेको छ भोलि यही चलचित्रले फेरि राम्रो व्यवसाय पनि गर्न सक्छ किनभने यो आठ नौ महिना मान्छेलाई त मनोरञ्जन पनि चाहियो नि त यो आठ नौ महिना बिना मनोरञ्जन साथीहरूलाई के अरे दर्शकहरूलाई मोनोटनस भएको अवस्था छ र यो नौ महिना दस महिना चाहिँ घरमा बसेर चलचित्र हेर्ने बानी बढेको छ विदेशबाट युवाहरू फर्केर आएको छ के था ती सबै हलमा गएर चलचित्र हेर्छन् कि आशा त गर्नु पऱ्यो व्यवसाय गरिसकेपछि होइन हल चल्दैन भनेर बन्द गरेर आइसकेपछि कसले ग्यारेन्टी लिने हल खोल्ने बित्तिकै भोलि चल्छ भने त्यसमा त कहिले पनि खोल्दैन यो सिनेमा हल खोल्ने कुरा सरकारले निर्णय गरेर खोल्न लागेका भने होइनन् सरकारी निर्णयको अवज्ञा गर्दै हलवालाहरूले आफू खुसी खोल्न लागेका हुन् यसमा सिनेमा हलवालाहरूको छाता सङ्गठन नेपाल चलचित्र सङ्घ परेको देखिन्छ सिनेमा हल खोल्ने टायस पनि नबुझाउने र यो सरकारले च्यालेन्ज दियो नि हामीले पनि होइन किन सरकारले हामीले टेरेन उपाय के छ आन्दोलन नै हो आन्दोलनबाट चाहिँ निस्किने हो त्यस कारण हाम्रो विभिन्न मागहरूका साथ हामी हल सञ्चालन गरेर जाने यो जुन निदो निरो यही हो जे होस् चलचित्र सङ्घले आफ्नो अफिस बाहिर आँगनमा प्रेस मिट गरेर हल खोल्ने विषयमा जानकारी गराएको थियो यो दृश्य देखेर एउटा कुरा भने भनिहाल्न मन लाग्यो त्यसै पनि हुन त मलाई छुच्चोमुख भन्छन् जे होस् आफू चाहिँ आफ्नो कार्यालयभित्र रहेको मिनी हलमा समेत प्रेस मिट गर्न नसक्ने अफिसको आँगनमा प्रेस मिट गर्ने अनि दर्शकहरू चाहिँ हलभित्र गएर बसेर फिल्म भेटिदिनु पर्ने कति रमाइलो कुरा जे होस् एउटा कुरा भने पक्का छ सो के भने पुस दस गते हल खोल्दैछ तर हल खोलेर मात्र भएन चलाउनलाई सिनेमा पनि चाहियो र सिनेमा दिने भनेको निर्माताले हो निर्माताले सिनेमा देला नि त चलचित्र निर्माता सङ्घले चाहिँ अहिले नयाँ फिल्म प्रदर्शनको लागि दिने अवस्था छैन होइन एउटा कुरो त यो टेक्निकल कुरा पनि छ अब नयाँ फिल्म प्रदर्शन हुनको लागि सेन्सर हुनुपर्छ होइन सरकारले अब यो चाहिँ प्रदर्शन रोकिरहेको अवस्थामा सेन्सर गर्ने छैन त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नयाँ फिल्म कसरी लाग्छ र त्यो पनि यदि कथम कता चाहिँ सेन्सर भएर बसेको नयाँ फिल्महरू छ भने पनि चलिद निर्मातासँगले निर्मातालाई रिक्समा हालेर त्यो चाहिँ नि नयाँ फिल्म दिने अवस्था रहँदैन जुन बेला कोरोनाको महामारी नेपालमा पनि फैलिन सक्ने भन्दै सरकारले लकडाउन गर्ने निर्णय गर्यो त्यो बेला चलचित्र सेन्टी भाइरस र अर्को एउटा चलचित्र आमा प्रदर्शनरत थिए र त्यस बेला एक प्रकारको पज गरेर हल बन्द भएको जस्तो देखिएको थियो चलचित्र चलचित्रसँगले त्यही पज गरेको बटनलाई फेरि थिचेर प्ले गर्ने तयारीमा छ अर्थात् उही सेन्टी भाइरस र आमा फेरि प्रदर्शन हुने भएका छन् पुस दस गतेदेखि त्यसो त चलचित्र क्षेत्रको विकास र विस्तार गर्ने उद्देश्यले सरकारले एउटा बोर्ड गठन गरिदिएको छ चलचित्र विकास बोर्ड तर त्यो चलचित्र विकास बोर्ड यतिखेर भने निरीह निरीहै देखिएको छ विभागीय मन्त्रीज्यू किता कार्डको दौडमा व्यस्त भएर होला हाम्रा अध्यक्ष अर्थात् चलचित्र विकास बोर्डका अध्यक्षले भेट्न समेत नपाएको हामीले जानकारी पाएका छौँ यता चलचित्रकर्मीहरूको हक हितका लागि भनेर गठन गरिएका विभिन्न नामका सङ्घ संस्था पनि आ आफ्नो डम्फू बजाइरहेका छन् एउटा सङ्घ भन्छ हल खोलौँ अर्को सङ्घ भन्छ यस्तो बेलामा हल किन खोल्ने हामी फिल्म दिँदैनौँ यस्ता पनि केही कर्मी छन् जसलाई यो कुरासँग केही लेनले न छैन विकास बोर्ड निरीह भइहाल्यो यो अहिले विकास बोर्डको अध्यक्षको स्थिति हेर्दा मलाई कस्तो लागिरहेको छ भने नि कहिले पनि यो विकास बोर्डको अध्यक्ष चाहिँ बन्नै नपरोस् हात खुट्टा बाँधेर जा पौडी खेल भने जस्तै अब तपाईँ आफै भन्नुहोस् हात खुट्टा बाँधेर पनि कहीँ पौडी खेल्न सकिन्छ सिधै डुब्ने कुरा भएन यो अहिले अध्यक्ष दयाराम दाहालको स्थिति ठ्याक्कै त्यस्तै छ त्यसैले जबसम्म चलचित्र विकास बोर्ड पूर्ण रूपमा स्वायत्त हुँदैन तबसम्म जो अध्यक्ष बनेर आए पनि यहाँ केही हुनेवाला छैन आज हामी विशेष गरी सिनेमा हल खोल्ने विषय र त्यससँग जोडिएका अन्य कुराहरूलाई लिएर कार्यक्रम प्रस्तुत गरिएका छौँ र यसै क्रममा चलचित्र सङ्घ र निर्माता सङ्घका केही पदाधिकारीहरूको विचार जस्ताको तस्तै हामी के भन्छौँ भने जबसम्म सरकारले आधिकारिक रूपमा हल खोल्न दिइरहेको अवस्था छैन लिगली रूपमा इलिगल काम गर्ने कि नगर्ने त्यो त्यो एउटा इम्पोर्टेन्ट कुरा हो अनि त्यस कारणले गर्दा चलि त निर्माता सङ्घले चाहिँ यसमा फिल्म दिन सक्ने अवस्था रहँदैन होइन अब कोही व्यक्तिले दिनुहुन्छ भने त्यो उहाँ व्यक्तिको स्वविवेकको कुरा रह्यो तर चलिता निर्माता सङ्घले चाहिँ सरकारले रोकिरहेको अवस्थामा चाहिँ चलचित्र सङ्घलाई चाहिँ फिल्म दिने अवस्था चाहिँ रहँदैन औ उहाँले अब सिनेमै डेयर घरमै ठन्काउँछ भन्दा हाम्रो के हाम्रो के के लाग्छ र र चाहिँ जहाँसम्म लाग्छ सबै निर्माताहरूले घरमा सिनेमा त ठन्काउने होला एक दिन त निकाल्ला नि एक दिन जुन दिन निकाल्छ त्यो दिन हामी चलाउँला निर्माताहरूले अहिले फिल्म दिनुहुन्न निर्माताहरूलाई हामीले विश्वास दिलाउनु पर्छ निर्माताको लगानी कसरी हुन्छ सुरक्षित गर्न सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ मैले पटक पटक भनेको छु अहिलेको अवस्था भनेको हामी यदि यो चलचित्र क्षेत्रमा रहेका व्यक्तिहरू हौ भने हामीले अहिले घाटा न्यूनीकरणको सिद्धान्त अप्नाएर हामीले चलचित्र क्षेत्रलाई चलायमान बनाउनुपर्छ त्यो घाटा न्यूनीकरणको सिद्धान्त भनेको के हो भने जस्तै अहिले हामीले हल नखोल्दा पनि हाम्रो चार लाख पाँच लाख महिनाको हाम्रो खर्च छ कमसेकम फिल्म चलाइसकेपछि एक लाख मात्रै पनि हामीले कम तिर्नु पर्ने भयो जस्तै अहिले पाँच लाख रुपियाँ हाम्रो घाटा छ भने हामीले चार लाख मात्रै तिर्नु पऱ्यो भने पनि त त्यो एक लाख फाइदा हो नि त त्यो घाटा जुन हाम्रो छ त्यसलाई न्यूनीकरण गर्दै लैजाने सिद्धान्तमा हामीले अहिले चलचित्र चलाउनुपर्छ त्यसको लागि हामीले के प्रोत्साहन दिने नेपाली निर्माताहरूलाई त्यो चाहिँ दिएर भए पनि हामीले चलचित्रहरू रिलिज रिलिज गर्ने चाहिँ नि वातावरण पर्छ एउटा विश्वास के छ भने चलचित्र रिलिज भयो भने दर्शकहरू आउँछन् भर्खरै भारतमा पनि एउटा अङ्ग्रेजी चलि हलिउडको चलचित्र टिनेट भन्ने चल्दाखेरि राम्रै व्यवसाय गऱ्यो नि त अब धेरैले के भन्छ भने खै त भारतमा हल चल्यो तर मान्छे आएन त्यहाँ रिलिजै भएको छैन त कसरी मान्छे आउँछ रिलिज भयो मान्छे आयो त्यस्तै हामीले रिलिजको व्यवस्था हामीले गर्नुपर्छ त्यसको लागि हामी सबै हलवालाहरूले चाहिँ आफ्नो घाटा न्यूनीकरणको लागि पनि नयाँ चलचित्र रिलिज गर्न हाम्रो नेपाली चलचित्र निर्माताहरूलाई केही प्रोत्साहन हामीले दिनुपर्छ सरकार यानि कि चलचित्र विकास बोर्डले पनि केही राहत ल्याउनुपर्छ त्यसरी चलचित्र क्षेत्रलाई चलायमान गर्यो भने यो चलचित्र क्षेत्र अगाडि बढ्छ होइन भने त विस्थापित हुने सिवाय अरू केही उपाय चाहिँ छैन सबै चलचित्र हलहरू त न नभनौँ होइन धेरैजसो चलचित्र हलहरूले चाहिँ नेपाली सिनेमा लाई व्यवस्था गर्ने नेपाली सिनेमाहरू रिलिज गर्न चासो नदिने र नेपाली सिनेमाका निर्माता नै नभेट्ने प्रवृत्ति चाहिँ हाबी थियो अब उहाँहरूले भन्दाखेरि उहाँहरूले तपाईँहरूको तपाईँहरूको सिनेमा चाहिँ नि हाम्रो हलमा चल्ने लायकको छैन भन्ने किसिमको उत्तर पनि उहाँहरूले दिनुहुन्थ्यो होइन त्यो अवस्थामा चाहिँ नि हामीले धेरै सङ्घर्ष गऱ्यौँ होइन त्यसमा पनि केही सीमित सिनेमाहरू मात्रै उहाँहरूले भयो र ती ती जति पनि सिनेमाहरू बने ती सिनेमा नचल्नेमा म पनि एउटा पर्छु मेरा पनि सिनेमाहरू जसले सिनेमा उद्योग धानेर बस्यो त्यो व्यक्तिका सिनेमाहरू पनि ती हलहरूले हिजोका दिनमा नलाएको इतिहास हामीसँग छ होइन उहाँहरूले भन्नुहुन्छ होला राम्रा सिनेमा राम्रा सिनेमा भनेको के हो जबसम्म सिनेमा हलमा गएर दर्शकले मन पराउँछ पराउँदैन भन्ने थाहा हुँदैन त्यो राम्रो नराम्रो भन्ने थाहा हुँदैन होइन त्यस कारणले गर्दाखेरि यस्तो थिचोमिचुमा त निर्माता साथीहरू धेरै नै हुनुहुन्थ्यो हामीलाई अहिले पनि निर्माता साथीहरूले भन्नु त्यति बेला चाहिँ नि जब ठुलो फिल्म हिन्दी ठुलो फिल्म आउने भयो भने हाम्रा सिनेमाहरू हामी नेपाली सिनेमाहरू चाहिँ लुकाउनु पर्ने अवस्था थियो हामीले डेट घोषणा गरिसकेपछि हामी भाग्नुपर्ने अवस्था थियो किनकि न हामीलाई कुनै हलले सो दिन्थ्यो न हामीलाई कुनै हलले चाहिँ चलाउन कोलाई चाहिँ सहुलियत दिन्थ्यो त्यस कारणले गर्दा त्यस्ता चिजहरू त थिचोमिचो भएको पक्कै थिए तथापि ती थिचोमिचोहरू भए भनेर चाहिँ हामीले अहिले चाहिँ त्यसको प्रतिशोध सान्नलाई अहिले चाहिँ अहिले अब त्यति बेला चाहिँ हामीमाथि अन्याय गरिएको थियो अब अहिले त्यसको चाहिँ हामी बदला लिन्छौँ भन्ने हाम्रो मनसाय होइन अहिले पनि के हो भने हिजोका दिनमा हलले हाम्रो सिनेमा नलाइदिएर नि के अरे हामीलाई अन्याय भएको थियो अब अहिलेको दिनमा फेरि सिनेमा हलले सिनेमा लाउँदा हामीलाई अन्याय हुन्छ किनभने त्यहाँ दर्शक आउँदैन होइन दर्शक नआउने ठाउँमा चाहिँ सिनेमा चलाउनुको अर्थ छैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो म एउटा निर्मातासङ्घको होइन ना, उपाध्यक्षको नाताले चाहिँ मेरो धारणा के हो भन्दाखेरि दुई सय थिएटर छ नेपालमा दुई सय एउटा स्क्रिनहरू छ होइन प्रत्येक स्क्रिनले पचास हजार रुपियाँ तपाईँको तपाईँको निर्मातालाई दियो भने एक करोड रुपियाँ हुन्छ एक करोड रुपियाँ अहिले हामीले चाहिँ तपाईँको अहिलेको सबभन्दा बिग बजेट फिल्म तपाईँको साढे तिन करोड रुपियाँ ला लागतमा बनाएको छ प्रेम गीत होइन उसलाई एक करोड रुपियाँ हामीले पहिला दियो भने उसलाई उसले फिल्म रिलिज गर्न चाहिँ ऊ हुन्छ जस्तो लाग्छ मलाई होइन र हाम्रो त अन उसमा पनि हाम्रो कुरो भइरहेछ होइन उसँग हुँदाखेरि होइन म मा यसरी मलाई सहयोग पायो भने त म चलाउँछु भन्ने जस्तो कुरा निर्मातासँग कुरो पनि भएको छ र त्यो भयो अर्को चप्लिआइट भन्ने जस्तो फिल्महरू भयो यिनीहरूलाई तपाईँको अब डेढ दुई करोड रुपियाँ लगानी भएको हुन्छ यिनीहरूलाई एक करोड रुपियाँ ल्यायो भने एक करोडको रिस्क उनीहरूले पनि लिन्छन् अब यहाँ के भयो भन्दाखेरि हलवालाहरूले चाहिँ तपाईँको त्यो पैसा दिन नसक्ने हलवालाहरूले चाहिँ तपाईँको प प्रत्येक भन्नु सिलेक्टेड पिक्चरहरूलाई भन्नु दुई तिनवटा चारवटा फिल्म कतिवटा हुन्छ सिलेक्टेड पिक्चरलाई पचास पचास हजार रुपियाँ तिर्नलाई पनि नसक्ने भन्ने चाहिँ चलचित्र सङ्घको कुराहरू आएको छ होइन अब नसक्नेले नदिउँ तर सक्नेले त दिनु पऱ्यो नि आज तपाईँको नेपालको तपाईँको सिभिल मल तपाईँको खाली परेर गइरहेछ होइन कुमारीमा ताला लागेछ तपाईँको तपाईँको यो केरे के अरे आइफ्लेक्स हलमा तपाईँको मान्छे छैन बिग सिनेमा तपाईँको ताला लाग्यो हो कि मान्छे छ कि मान्छे छैन भन्ने चिज थाहा छैन मलहरूको तपाईँको छाया सेन्टर त्यस्तै छ तपाईँको उहाँको तपाईँको लाभी मल त्यस्तै छ त भन्दाखेरि मलमा मान्छे छैन त मान्छेलाई ल्याउनलाई चाहिँ त्यो मान्छेलाई मान्छेलाई त्यो बिल्डिङमा चाहिँ चलखेल गराउनलाई माथि छानामा दुइटा तपाईँको हल खोल्याएको हुन्छ तर त्यो हलको कन्टेन्ट किन्नलाई कन्टेन्टको लागि चाहिँ उनीहरू चाहिँ पैसा तिर्नलाई चाहिँ अप्ठ्यारो मान्छन् जबकि एउटा हिन्दी फिल्म या एउटा विदेशी फिल्मलाई चाहिँ तपाईँको भनौँ न लाखौँ लाख रुपियाँ पैसा तपाईँको यहाँबाट तपाईँको पैसा पठाएर इन्डियन करेन्सी डलरमा तपाईँको पैसाहरू पठाएर इन्डियन करेन्सी पठाएर देशमा भित्रिन्छ त भन्दाखेरि मेरो चाहिँ व्यक्तिगत धारणा के हो भन्दाखेरि नेपाली फिल्महरूलाई अहिले हामीले जस्तो प्रेम गीत भयो तपाईँको हाम्रो यो के अरे चप्ले आइट जस्तो फिल्महरू जुन चाहिँ रिलिज म यस्तो गीत गाउँछु भन्ने यस्तो गीतहरू जुन चाहिँ रिलिज गर्न सबभन्दा अगाडि भन्न उनीहरू उहाँहरूले प प्रचार पनि गरिसक्नु भएको थियो उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको फिफ्टी पर्सेन्ट जति तपाईँको तपाईँको गभर्मेन्टले भन न फिफ्टी पर्सेन्ट भन्दाखेरि यो भने एक डेढ करोड रुपियाँ आउनुलाई चाहिँ सहयोग हलवालाहरूले चाहिँ तपाईँ हलवालाहरूले चाहिँ तपाईँको एउटा बाटो त्यो भन्ने कस्तो मैले त के भनेको छु भन्दाखेरि तपाईँको पचास हजार पर स्क्रिन दिएर भोलि पैसा नउठेको खण्डमा अर्को फिल्मबाट तपाईँहरू सघाउनुहोस् अर्को फिल्मबाट उ गर्नुहोस् किनभने प्रड्युसरले फिल्मै बनाउँछ घर आफ्नो घर बनाउँदैन केही कलाकारहरू केही व्यवसायीहरूले अहिले किन हल खोल्नु पर्यो भन्ने किसिमको कुराहरू पनि गर्नुहुन्छ मलाई अचम्म मला लाग्छ यत्रो कि त उहाँहरूले भन्न सक्नु पऱ्यो अहिले कोरोनाको डर छ भिडभाड हुने कुनै पनि व्यवसाय चलाउने दिनुहुन्न यो सरकारले कि भन्न सक्नु पऱ्यो होइन भने अरू सबै भिडभाडको व्यवसायहरू चल्ने अनि आफ्नो व्यवसाय चाहिँ अहिले चल्नु हुन्न भन्नुको पछाडि दुईवटा कारण हुन्छ एउटा कि त आफू विस्थापित हुन खोजिया छ यो क्षेत्रबाट कि अर्को के भनेपछि आफ्नो कुनै पनि लगानी अहिलेको अवस्थामा त्यो चलचित्र क्षेत्रमा छैन होइन भने कारण के त कि उहाँहरूले भन्नु पऱ्यो चलचित्र यो जसले भनिरहनु भएको छ नि अहिले हल खोल्नु हुन्न भनेर कि उहाँहरूले भन्नु पऱ्यो कि चाहिँ अहिले कोरोनाको डर भनेको सिनेमा हलमा मात्रै छ अथवा चलचित्र क्षेत्रमा मात्रै छ भनेर कि त भन्न सक्नु पऱ्यो सरकारले पनि भन्न सक्नु पऱ्यो यो कुरा जसले अहिले हल खोल्नु हुन्न भनिरहनु भएको छ उहाँहरूले पनि भन्नु पऱ्यो अनि अर्को एउटा पक्ष के भन्छ भने कहाँ दर्शक आउँछ र भन्छ त्यो एउटा सानो एउटा उदाहरण छ क्या एकचोटि एउटा मान्छे स्विमिङ पुलमा हाम्फा ल्याएको छ अनि ऊ डुब्यो डुबेपछि अब लाइफ त्यो गाडहरूले उसलाई निकालेपछि उसले कसम खायो क्या जबसम्म म यो स्विमिङ सिक्दैन तबसम्म म पानी छुन्न भनेर उसले कसम खाए अब भन्नुहोस् उसले पानी नछोइकन स्विमिङ सिक्न सक्छ त्यस्तै ते हल नखोलिकन दर्शक आउँछ आउँदैन भनेर अहिले कसैले सक्छ यो कुरा चाहिँ हाम्रो चलचित्र व्यवसायहरूले हाम्रो चलचित्र क्षेत्रका साथीहरूले बुझ्नु पऱ्यो हामीले सुरु गर्ने हो सुरु गर्दै जाने हो त्यस कारण हामी चलचित्र के अरे प्रदर्शकले पनि चलचित्र वितरकले पनि चलचित्र निर्माताले पनि घाटा न्यूनीकरणको सिद्धान्तलाई पक्रेर अगाडि बढ्नु पऱ्यो यसमा अलि बढी चाहिँ हामीले त्याग गर्नु पऱ्यो चलचित्र प्रदर्शक चलचित्र निर्माता सङ्घ भनेको चाहिँ चलचित्र निर्माताहरूको हकितको लागि खोलिएको संस्था हो र पक्कै पनि हामीले चलचित्र निर्माताहरूको हकितको लागि चाहिँ सिनेमा प्रदर्शन गर्नको लागि चाहिँ हामी प्रोत्साहन गर्छौँ तर निर्मातालाई अप्ठ्यारोमा पारेर निर्माताको करोडौँ लगानी भएको पैसा डुब्ने गरी हामीले सिनेमा लगाउनुहुन्छ भनेर निर्मातालाई हामी प्रेसर गर्न सक्दैनौँ त्यस्तो हो भने यदि हलहरूले चाहिँ त्यस्तो उहाँहरूलाई हल खोलेर मान्छे आउँछ भने कन्फिडेन्स छ भने हामीले एमजी गरिदिनुहोस् होइन हाम्रो सिनेमा एक करोडको सिनेमा छ भने उहाँहरूले असी लाखको एमजी गरिदिनुहोस् बिस लाखको रिक्स सामेल लिन्छौँ होइन असी लाख मिनिमम ग्यारेन्टी हामी तिर्छौँ तेरो सिनेमा लगाउँछौँ भनेर उहाँहरूले एमजी गरिदिनु पऱ्यो त्यति भयो भने हामी सिनेमा दिन तयार छौँ होइन भने एउटा घर खेत बेचेर भनौँ न एउटा ऋण गरेर अथवा आफ्नो कमाइले जसले भनौँ एउटा निर्माताले सिनेमा बनाउँछ भने त्यो सिनेमालाई चाहिँ लिएर अहिले बलिको बोका बनाएर दुईजना चारजना मान्छे नआउने अवस्था भएको अवस्थामा गएर हामी सिनेमा दिन तयार छैनौँ हामीले हरल सिनेमा हल खोलेर त्यो दर्शकहरूलाई कोचाकोच राखेर त्यो किसिमले खोल्न ल्याएको पनि होइन र अब यो अहिले यस्तो को कोरोनाको सङ्क्रमणमा अहिले दर्शक हलमा पनि आउँदैन खालि हामी सिनेमा हल चल्नुपर्छ यो व्यवसाय चलायानमा हुनुपर्छ भन्ने मानेका मान्यता सर मात्रै हामीले खोल लागेको हो त हिजोको दिनमा हलवालाहरूको सबभन्दा बढी फाइदा थियो हामीलाई त्यति फाइदा थिएन mm. त हामी सानो फाइदावालालाई सानै नोक्सान छ उहाँहरूको ठुलो फाइदालाई ठुलै नोक्सान छ त्यो यसरी नै बुझ्नुपर्छ किन भन्दाखेरि आज जस्तो के जस्तो चेनले वास्ता नगरेर हल खलाउन वास्ता नगर पहल नगरेको देख्दा चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्छ हिजोको दिनमा हिजोको दिनमा नेपालको नम्बर वान तपाईँको ऊ जस् कम्पनी हो होइन होइन अहिले पनि हो त उहाँहरू जस्तो ऊहरूले चाहिँ तपाईँको भन्नु अब ठुल्ठुलो तपाईँको मल्टिप्लेक्सवालाहरू चेनवाला भएर थुप्रै खुल्याएको छ नेपालमा ने उनीहरूले चाहिँ फल नगर्दाखेरि चाहिँ तपाईँको अलिकति दुःख लाग्छ र हाम्रो चलचित्र सङ्घको एकजना मात्रै तपाईँको मधुसूदन प्रधान मात्रै दौडेर त्यो बोलेर कराएर केही पनि हुनेवाला छ जस्तो लाग्दैन सुनिहाल्नुभयो हेरिहाल्नुभयो सबैको आफ्नै कुरा छ आफ्नै तर्क छ पहिलो कुरा त सरकारले पनि सबै क्षेत्र खोलिसकेको अवस्थामा सिनेमा हल पनि खोलिदिनु पर्थ्यो अब अवज्ञा गरेछ देखिने भयो तर अर्को कुरा सिनेमा हल खोल्ने त भयो तर नयाँ सिनेमा लगाइहाल्ने स्थिति पनि छैन पुराना सिनेमा कोही हेर्नेवाला पनि छैनन् किनकि यो लकडाउनको अवधिमा यति धेरै नेपाली फिल्महरू युट्युबमा अपलोड भएका छन् हिजो मात्रै छक्का पन्जाब तिन युट्युबमा रिलिज भइसकेको छ अरू पनि धेरै फिल्महरू भटाभटी रिलिज हुने क्रममा रहेका छन् भनेपछि हलमा गएर त्यही पुराना फिल्महरू किन हेर्ने दर्शकले त्यसैले सरकारले यसमा ठोस नीति ल्याउन जरुरी देखिन्छ यसैबिच हामीले निर्माताहरूको के कुरा पनि बुझ्यौँ भने योभन्दा पहिला हलवाला र निर्माता निर्माताबीच रकम बाँडफाँड र पर्सेन्टेजको जुन कुरा छ नि त्यो आफैमा भेदभावपूर्ण छ रे र नेपाली फिल्मलाई मन लागे चलाउने र मन लागे उतारिदिने व्यवहारबाट पनि निर्माताहरू दिक्क भएको देखिन्छ होइन यस्तो त्यो त हलवाला साथीहरूले अहिले पनि त्यही नै गरिरहनु भएको छ उहाँहरूलाई चाहिएको सिनेमा र उहाँहरूलाई चाहिँ मन लागेको बेला नेपाली सिनेमा चलाइदिनु भएको छ होइन त्यसपछि होइन भने ठुलो फिल्म हिन्दी ठुलो फिल्म आउँदा हामीले कहाँ हल पाएको छौँ ठुलो इङ्ग्लिस फिल्म आउँदा हामीले कहाँ हल पाएको छौँ हामीले त हामीले त बचेकोचेको टाइममा हामीले एकदमै यस्तो अवस्थामा कि जति बेला हिन्दी सिनेमाहरू छैन जति बेला इङ्लिस सिनेमाहरू छैन त्यस्तो बेलामा मात्रै हामीले हल पाएको अवस्था हो भनेपछि हामीलाई त्यसको प्रभाव छैन हामी हामीले सिनेमा बनाउने हो राम्रो सिनेमा बनाएर प्रदर्शन गर्ने हो दर्शकले मन पराए ठिक छ होइन भने हामीलाई त्यसको प्रभाव छैन जे होस् सिनेमा हलहरू खोल्नुपर्छ नेपाली सिनेमाहरू चल्नुपर्छ यसमा कसैको दुईमत हुनै सक्दैन तर तयारी बिना हचुवाका भरमा सरकारवालाहरूसँग सहकार्य नै नगरी भने कुनै निर्णय गरिनु हुन्छ हवस् त आज यति नै अर्को साता नयाँ सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपी वान भने हेर्दै होला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् तर होस् नाचिरहनु होला है त नमस्कार This program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahyatra, Hero, Doitlin Nozi Kliyansa, Biswas Linson, Biswas lin Prabhu Bank, Himalay still, Domcha Ekdom. It's an AP1 presentation.